ओके, सबैजनालाई वेलकम टु दिस सेसन। लास्ट क्लासमा चाहिँ हामीले डायोड च्याप्टर स्टार्ट गरिसकेका थियौँ र त्यो क्लासमा चाहिँ हामीले चाहिँ आइडियल डायोडको बारेमा कुरा गरेको थियौँ। आइडियल डायोड भनेको चाहिँ एउटा यस्तो फिक्टिटियस सर्किट इलिमेन्ट हो जसले चाहिँ युनिडिरेक्सनल बल्ब जस्तो काम गर्छ विदाउट एनी भोल्टेज ड्रप विदिन इट सेल्फ। फरवर्ड बायस हुँदा सर्ट सर्किट जस्तो बिहेभियर देखाउने र रिभर्स बायस हुँदा ओपन सर्किट जस्तो बिहेभियर देखाउने चाहिँ क्यारेक्टरिस्टिक्स आइडियल डायोडको हुन्छ। त्यसपछि हामीले चाहिँ सेमिकन्डक्टरहरूको बारेमा कुरा गरेको थियौँ। हामीले चाहिँ इनर्जी ब्यान्ड डायग्राम अनि सेमिकन्डक्टरका प्रपर्टीहरू, सेमिकन्डक्टरमा कसरी बोन्डिङ हुन्छ, अनि त्यसमा डोपिङ गरेपछि कसरी पी टाइप र एन टाइप सेमिकन्डक्टर फर्मेसन हुन्छ भन्ने कुरा पनि हामीले गरेको थियौँ। लाइकवाइज हामीले चाहिँ डायोडको फिजिकल अपरेसन्सहरूको कुरा पनि गरेको थियौँ। जस्तै कसरी डिप्लेसन लेयर फर्मेसन हुन्छ जब हामी एन टाइप र पी टाइप मेटेरियललाई चाहिँ सँगै ल्याएर जोड्छौँ भिसिनिटीमा, होइन, फेब्रिकेसन गरेर। अनि डिप्लेसन लेयरको फर्मेसन भइहाल्यो, त्यसपछि त्यसलाई फरवर्ड बायस गर्दा के हुन्छ, त्यसपछि हामीले चाहिँ रिभर्स बायस गर्दाखेरि के हुन्छ, डिप्रेसन लेयरको विड्थ बढ्छ भनेर हामीले भनेका थियौँ। त्यसपछि चाहिँ हामी स्टप भएको थियौँ लास्ट सेसनमा। सो आज हामी चाहिँ जुन ठाउँसम्म पुगेका थियौँ त्यसबाट अगाडि बढ्छौँ। सो आज हामी चाहिँ सिलेबस अनुसार चाहिँ आवर फोकस विल बी अन 1.2। सो आज हाम्रो इन्टायर डिस्कसन विल रिभल्भ अराउन्ड टर्मिनल क्यारेक्टरिस्टिक्स अफ द जङ्सन डायोड्स। सो आज हामी सायद 1.2ले भनेको कुराहरू मात्रै पढ्छौँ। हाम्रो इन्टायर लेक्चर चाहिँ यही 1.2 टपिक वरिपरि नै सेन्ट्रिक भएर हामी डिस्कसन गर्नेछौँ। सो लेट्स गेट स्टार्टेड। सो टर्मिनल क्यारेक्टरिस्टिक्स भनेको के हो भन्दाखेरि चाहिँ सबभन्दा पहिला त क्यारेक्टरिस्टिक्स। कुनै पनि सेमिकन्डक्टर डिभाइसमा यो क्यारेक्टरिस्टिक्स भन्ने शब्द आयो भने इट इज नथिङ बट द रिलेसनसिप बिट्विन करेन्ट, ग्राफिकल रिलेसनसिप बिट्विन करेन्ट एन्ड भोल्टेज। करेन्ट र भोल्टेजको ग्राफलाई हामी क्यारेक्टरिस्टिक्स भन्छौँ। त्यही भएर आइभी क्यारेक्टरिस्टिक्स पनि भन्ने चलन छ। अब हजुरहरूले डायोड भन्ने पहिला पनि नपढेको होइन, नसुनेको होइन, तर अब खालि मैले त्यो पहिला जानिसकेको कुरालाई रिइन्फोर्स गराउने काम मात्रै गरिरहेको छु। त्यसलाई अझै अलिकति सोलिडिफाई गर्ने, पहिला भएको बुझाइलाई अझै स्ट्रङ बनाउन चाहिँ म हेल्प गर्नेछु। सो अब टर्मिनल क्यारेक्टरिस्टिक्स भनेको इट मिन्स द भोल्टेज एन्ड करेन्ट रिलेसनसिप एक्रस द डायोड वेन इट इज इन अपरेसन। सो डायोडको एक्रसमा हुने भोल्टेज र डायोडको थ्रुबाट बग्ने करेन्टको ग्राफिकल रिलेसनसिपलाई वी कल इट टर्मिनल क्यारेक्टरिस्टिक्स। अब यहाँ जुन हामीले जङ्सन डायोड भनिरहेछौँ यो चाहिँ प्र्याक्टिकल डायोड हो कि यो कुनै आइडियल डायोड होइन। अब हामीले यहाँ भनेको जङ्सन डायोड भनेको चाहिँ इट इज अ प्र्याक्टिकल डायोड। र कुनै पनि प्र्याक्टिकल डायोडले चाहिँ राम्रोसँग कन्डक्सन गर्नको लागि यसको चाहिँ फरवर्ड भोल्टेज ड्रप 0.7 पुगिसकेको हुनुपर्छ, होइन। यसको बारेमा हामी कुरा गर्छौँ। सो यो चाहिँ आइडियल डायोड होइन। अहिले हामी जुन डायोडको डिस्कस गरिरहेछौँ यहाँ चाहिँ हाम्रो एजम्सन चाहिँ आइडियल हुँदैन। Here we are going to consider the IV characteristics of the real silicon junction diode, not the ideal one. त्यही कुरा यहाँ लेखिएको छ। The current voltage characteristics of junction diode is given by the figure H1 below. So यो एउटा फिगरमा, यहाँ फिगर ए र फिगर बी दुईटा छ। सो फिगर बीमा चाहिँ टर्मिनल क्यारेक्टरिस्टिक्स देखाइएको छ जसमा चाहिँ भोल्टेज पोजिटिभ हुँदाखेरिको केस छ एउटा, अर्को भनेको भोल्टेज नेगेटिभ हुँदाखेरिको केस छ, होइन। भोल्टेज पोजिटिभ हुँदा र भोल्टेज नेगेटिभ हुँदाखेरि चाहिँ हाम्रो चाहिँ करेन्ट भर्सेस भोल्टेजको चाहिँ ग्राफ छ, अथवा भोल्टेज भर्सेस करेन्ट वाटेभर। भोल्टेजलाई चाहिँ एक्स एक्सिसमा राखिन्छ, करेन्टलाई चाहिँ वाइ एक्सिसमा राखिन्छ। सो एउटा चाहिँ फर्स्ट क्वाड्रान्टमा पर्छ भने अर्को थर्ड क्वाड्रान्टमा पर्छ, यु क्यान क्लियरली सी। सो अब हुन्छ के भन्दाखेरि चाहिँ अब यो मानौँ डायोड छ, यो डायोडको टर्मिनल भोल्टेज भी छ अरे, डायोडको थ्रुबाट बग्ने करेन्ट आई छ अरे। अब तपाईँले के गर्न सक्नुहुन्छ, हुन त मैले यहाँ सर्टेन पार्ट अफ द सर्किट चाहिँ हाइड गरिदिइरहेको छु क्या। हामीले डाइरेक्ट डायोडलाई मात्रै फोकस गरिरहेछौँ, तर यो टर्मिनल भोल्टेज यत्तिकै त आउँदैन नि त। सो वी निड टु हेभ सम पावर सप्लाई अथवा भोल्टेज सप्लाई। सो अब यहाँ के गर्न सक्छौँ भने हामी एउटा रेसिस्टर थ्रु कुनै पनि सप्लाईबाट चाहिँ हामी के गर्न सक्छौँ त, डायोडमा चाहिँ बायसिङ दिन सक्छौँ। सो लेट्स कल दिस भिएस, होइन। यो रेसिस्टरलाई अब ल मैले लेट्स चाहिँ आरएल भनिदिएँ, अहिले नाम दिएँ। सो अब यो जुन सप्लाई भोल्टेज छ यो सप्लाईले दिएको भोल्टेज त रेसिस्टर र डायोडमा डिभाइड हुन्छ सिन्स दे आर कनेक्टेड इन सिरिज। सो अब केभिएल लगाउने हो भने यो सर्किटमा के हुन्छ त, भिएस बराबर, होइन,
ल सपोज यो सर्किटबाट बग्ने करेन्ट लेट्स कल इट आई स्मल आई हैन, किनभने दे आर कनेक्टेड इन सिरिज। अब यो चाहिँ आई भयो। सो करेन्ट टाइम्स रेसिस्टेन्स प्लस डायोडमा हुने भोल्टेज ड्रप बी। अब यहाँबाट मैले हजुरहरूलाई देखाउन खोजेको के हो भने यो भोल्टेज भेराइ गर्न सकिन्छ हामीले। सप्लाई भोल्टेजलाई वी क्यान भेराइ हैन, जसको कारणले गर्दाखेरि टर्मिनल भोल्टेज एक्रस द डायोड क्यान अल्सो बी भेराइड हैन। अब हामी के गर्न सक्छौँ भने वी क्यान राइट एन अब्जर्भेसन टेबल, सिरियल नम्बर अनि सप्लाई भोल्टेज हामी राख्न सक्छौँ र सप्लाई भोल्टेज पछि हामी टर्मिनल भोल्टेज भी राख्न सक्छौँ, त्यसपछि हामी करेन्ट आई राख्न सक्छौँ। सो अब हामी विभिन्न अब्जर्भेसनहरू लिन सक्छौँ। सो मेबी ल सिरियल नम्बर 1 हैन, सप्लाई भोल्टेज 0 हुँदा टर्मिनल भोल्टेज भी पनि 0 हुन्छ, करेन्ट पनि 0 होला। अब अब्जर्भेसन नम्बर 2, सप्लाई भोल्टेज ल लेट्स से 0.1 भोल्ट हुँदाखेरि डायोडको टर्मिनल भोल्टेज चाहिँ 0.1 नै होला हैन, किनभने यो जबसम्म करेन्ट बग्दैन तबसम्म त रेसिस्टरमा कुनै ड्रप हुँदैन, त्यो बेला नि करेन्ट 0 होला एन्ड सो अन हैन। ल मानौँ एउटा मैले चाहिँ अलि परको चाहिँ अब्जर्भेसन लिदिएँ। ल मानौँ अब्जर्भेसन नम्बर 10 मा जाँदासम्म चाहिँ ल लेट्स से 0.65 मा पुग्दासम्म चाहिँ 0.65 मा पुग्दासम्म चाहिँ भी को ठाउँमा चाहिँ 0.5 होला रे। ल लेट्स से 0.5 होला रे र करेन्ट चाहिँ ल मानौँ 0.5 मिली एम्पियर होला रे। ल सो वाट आई एम ट्राइङ टु से इज द्याट यो जुन डायोडको टर्मिनल भोल्टेज भी छ नि, इट इज ड्यू टु दिस सप्लाई भोल्टेज के। अब सप्लाई भोल्टेज भेराइ गरेर हामी डायोडको टर्मिनल भोल्टेज भेराइ गर्न सक्छौँ, जसको कारणले गर्दाखेरि करेन्ट पनि भेराइ हुन्छ। सो इन द ल्याबोरेटरी सेटिङ वाट वी क्यान डु इज द्याट वी क्यान युज द भेरिएबल पावर सप्लाई, जसको कारणले गर्दा हामी डायोडको टर्मिनल भोल्टेजलाई भेराइ गर्न सक्छौँ, जसको कारणले करेन्ट मेजर गर्न सकिन्छ। सो ल्याबोरेटरी सेटिङमा यसरी हामीले चाहिँ अब्जर्भेसनहरू लिएर चाहिँ वी क्यान प्लट द क्यारेक्टरिस्टिक्स। अब यसरी डायोडलाई फरवर्ड बायस गर्दाखेरि, जस्तै अहिले मैले हजुरहरूलाई जुन केस देखाएँ यसमा के छ, सप्लाई भोल्टेजको यानि कि ब्याट्रीको पोजिटिभ डायोडको पीमा जोडिएको छ थ्रु रेसिस्टर, अनि ब्याट्रीको नेगेटिभ चाहिँ डायोडको एनमा लहर जोडिएको छ। सो इन दिस केस द डायोड इज सेड टु बी फरवर्ड बायस। अथवा यसलाई अझै अर्को तरिकाले भन्दाखेरि चाहिँ डायोडको टर्मिनल भोल्टेज पोजिटिभ हुँदाखेरि चाहिँ के हुन्छ त, त्यो बेलामा चाहिँ डायोड फरवर्ड बायस हुन्छ भन्ने बुझिन्छ। र यो बेलामा करेन्ट र भोल्टेजको क्यारेक्टरिस्टिक्स यानि कि भोल्टेज पोजिटिभ हुँदाखेरि करेन्ट पनि पोजिटिभ हुन्छ, अनि त्यही भएर यो बेलाको क्यारेक्टरिस्टिक्स कर्भलाई हामी फरवर्ड बायस क्यारेक्टरिस्टिक्स कर्भ भन्छौँ। र यो ओभरअल ग्राफको फरवर्ड बायसतिरको रिजनलाई हामी के भन्छौँ त, फरवर्ड बायस रिजन भन्छौँ इन दिस ओभरअल क्यारेक्टरिस्टिक्स कर्भ। लाइकवाइज भोल्टेज नेगेटिभ हुँदाखेरि सर्किटमा बग्ने करेन्टको डिरेक्सन पनि नेगेटिभ हुन्छ, किनभने इट इज ड्यू टु द मेनली ड्यू टु द रिभर्स स्याचुरेसन करेन्ट, अथवा चाहिँ कहिलेकाहीँ ब्रेकडाउनको कारणले गर्दाखेरि पनि हुन्छ, अनि अफकोर्स त्यो बेला पनि डिरेक्सन अपोजिट हुन्छ। सो भोल्टेज नेगेटिभ हुँदा करेन्ट पनि नेगेटिभ हुन्छ, र त्यो बेलामा करेन्ट र भोल्टेज बिचको ग्राफलाई हामी के भन्छौँ भन्दाखेरि रिभर्स बायस क्यारेक्टरिस्टिक्स कर्भ भन्छौँ। र त्यो ग्राफको त्यो अब रिभर्स बायस क्यारेक्टरिस्टिक्समा मेनली अब यो ब्रेकडाउन रिजन पनि हुन्छ, रिभर्स बायस रिजन पनि हुन्छ हैन। अब फरवर्डमा पनि ब्रेकडाउन रिजन नहुने हैन, ब्रेकडाउन रिजन हुन्छ आफ्टर 0.7 भोल्ट एटेन गरिसकेपछि। सो अब अहिलेलाई एकदम मोटामोटी बुझ्दा के बुझ्नुहोस् भन्दाखेरि डायोडको टर्मिनल भोल्टेज पोजिटिभ राख्दा यानि कि डायोडलाई फरवर्ड बायस गर्दाखेरि करेन्ट र भोल्टेज बिचको ग्राफलाई वी कल इट फरवर्ड बायस क्यारेक्टरिस्टिक्स कर्भ, र डायोडको भोल्टेज र करेन्ट भोल्टेज नेगेटिभ राख्दा यानि कि रिभर्स बायस गर्दाखेरि र त्यो बेला बगेको रिभर्स करेन्ट बिचको ग्राफिकल रिलेसन्सलाई चाहिँ हामी के भन्छौँ त, रिभर्स बायस क्यारेक्टरिस्टिक्स कर्भ भन्छौँ। र टर्मिनल क्यारेक्टरिस्टिक्सको यो फरवर्ड बायस हुने बेलाको रिजनलाई हामी फरवर्ड बायस रिजन भन्छौँ, र रिभर्स बायस हुँदाखेरिको रिजनलाई हामी रिभर्स बायस रिजन भन्छौँ। सो अब यिनै कुराहरूको बारेमा हामी वान बाई वान पढ्ने हो। अब सबभन्दा पहिला लेट्स फोकस अन फरवर्ड बायस रिजन हैन। सो टर्मिनल क्यारेक्टरिस्टिक्सको फरवर्ड बायस रिजनको बारेमा पढौँ। So the diode is said to be in forward bias region of operation when the terminal voltage of the diode V is positive. So diode को terminal voltage positive भयो भने त्यस्तो बेलामा what we can say is that the diode is in the forward bias region of operation. अब यहाँ हामी के कुरा बुझ्न सक्छौं भने from the characteristics curve we can see that the diode conducts negligibly small current for the value of voltage
लेस देन 0.5 भोल्ट। अब यहाँ भएका 0.5 0.7 दिज आर द टिपिकल भ्यालुज फर द सिलिकन बेस्ड डायोड्स है। अब मैले चाहिँ यहाँ 0.5 भनिराख्दाखेरि यो अन्तिम सत्य हो भन्ने होइन। सो दिज आर द टिपिकल भ्यालुज एन्ड अब एक्चुअल भ्यालु जहिले पनि हामी डायोड अथवा चाहिँ यो सम्बन्धित डिभाइसको चाहिँ डाटा सिट नहेरिकन भन्न सक्दैनौँ। तर फर आवर डिस्कसन दिज आर सम स्ट्यान्डर्ड टिपिकल भ्याल्युज होइन। सो अब के हुन्छ भन्दाखेरि फरवर्ड बायस क्यारेक्टरिस्टिक्समा चाहिँ सुरुमा इनिसियल्ली जब तपाईँले भोल्टेज बढाउनुहुन्छ फ्रम जिरो, करेन्ट पनि जिरो हुन्छ। भोल्टेज जिरो हुँदा करेन्ट पनि जिरो हुन्छ। सो एज यु किप अन इन्क्रिजिङ द भोल्टेज, डायोडको टर्मिनल भोल्टेज अब भिएसको थ्रु बढाउनु होला, तर बढाउँदै जाँदाखेरि करेन्ट जिरो नै रहिरहन्छ अथवा चाहिँ एकदमै सानो करेन्ट कन्डक्ट हुन्छ। लिकेज होला, भए पनि लिकेज करेन्ट होला, एकदमै त्यसको म्याग्निट्युड एकदमै सानो हुन्छ, अलमोस्ट नगर्ने नै। तर जब 0.5 भोल्ट पुग्छ त्यसपछि के हुन्छ भने करेन्ट स्टार्ट्स टु फ्लो होइन, एउटा सर्टेन म्याग्निट्युडको करेन्ट बग्न थाल्छ, सानो होला स्टार्टिङमा। सो जस्ट करेन्ट बग्न स्टार्ट हुने पोइन्ट यो 0.5 भोल्टलाई चाहिँ हामी कट इन भोल्टेज भन्छौँ। वी कल इट कट इन भोल्टेज। अनि यो भोल्टेज पछाडि जब तपाईँले चाहिँ टर्मिनल भोल्टेज अझै बढाउनुहुन्छ, यानि कि टर्मिनल भोल्टेज भीलाई 0.5 भन्दा बढाउनुहुन्छ, त्यसपछि करेन्ट स्टार्ट्स इन्क्रिजिङ एक्सपोनेन्सियल्ली। इनिसियल्ली त त्यो एक्सपोनेन्सियल राइजको रेट अलिकति थोरै होला, तर जति हामी 0.7 को नजिक नजिक पुर्याउँछौँ भीको भ्यालु, त्यति नै यो अब एक्सपोनेन्सियल राइज पनि त्यति नै स्टिप हुँदै हुँदै जान्छ। र जब हाम्रो चाहिँ टर्मिनल भोल्टेजको भ्यालु 0.7 पुग्छ त्यसपछि चाहिँ एकदमै ऱ्यापिडली करेन्ट इन्क्रिज हुन थाल्छ। फर भेरी नेग्लिजिबल चेन्ज इन भोल्टेज द चेन्ज इन करेन्ट डेल्टा आई विल बी भेरी हाई। र यो पर्टिकुलर भोल्टेजलाई हामी के भन्छौँ भने फरवर्ड ब्रेकडाउन भोल्टेज अथवा नी भोल्टेज पनि भन्छौँ। वास्तवमा यो 0.7 भोल्टेज एटेन भइसकेपछि वी रिच द फरवर्ड ब्रेकडाउन रिजन। तर फरवर्ड ब्रेकडाउन रिजनमा चाहिँ के हुन्छ भन्दाखेरि यो भोल्टेजको म्याग्निट्युड एकदमै सानो हुन्छ। जस्तै अब हो यो रिजनमा पनि तपाईँको चाहिँ हामी भोल्टेज रेगुलेटर बनाउन नसक्ने होइन, तर दिस 0.7 भोल्ट इज नट सुइटेबल फर एनी एप्लिकेसन। त्यो त्यति धेरै भोल्टेज रेगुलेटरै डिजाइन गर्दाखेरि चाहिँ यो 0.7 भोल्टको चाहिँ हाम्रो चाहिँ कन्स्ट्यान्ट भोल्टेज हामीलाई त्यति धेरै नचाहिन सक्छ। त्यही भएर अब हामी फरवर्ड ब्रेकडाउन रिजनमा चाहिँ हामी त्यति धेरै भोल्टेज रेगुलेसनमा हामी युज गर्दैनौँ। सो भोल्टेज रेगुलेसनको बारेमा पछि फेरि हामी कुरा गर्छौँ। सो जस्ट अहिले मैले हजुरलाई के मात्र भन्न खोजेको भने जब हामीले डायोडको टर्मिनल भोल्टेजलाई 0.7 अथवा स्लाइटली हायर बनाउने टेन्डेन्सी राख्छौँ, त्यो बेलामा चाहिँ करेन्ट एकदमै शार्पली राइज हुन्छ। सो दिस इज द फरवर्ड बायस क्यारेक्टरिस्टिक्स अफ द जङ्सन डायोड। यहाँ चाहिँ 0.5 भनेको कट इन भोल्टेज भयो, 0.7 भनेको नी भोल्टेज भयो। अनि यो जुन कर्भ छ फरवर्ड बायस रिजनमा चाहिँ जुन यो करेन्ट र भोल्टेज बिचको चाहिँ ग्राफ छ, दिस इज एन एक्सपोनेन्सियल फङ्सन होइन। सो हियर द करेन्ट इज द एक्सपोनेन्सियल फङ्सन अफ द भोल्टेज। सो करेन्ट भनेको एज अ फङ्सन अफ भोल्टेज हामीले प्लट गरिरहेछौँ एन्ड दिस फङ्सन इज एक्सपोनेन्सियल, किनभने फर भेरी स्मल चेन्ज इन द एक्स एक्सिस भेरिएबल यानि कि भोल्टेज the change in current is very high. So there is the exponential rise in current when we change the voltage होइन। सो यो चाहिँ एउटा एक्सपोनेन्सियल फङ्सन हुँदो रहेछ। अब हेरौँ, लेट्स कन्टिन्यू आवर डिस्कसन। सो यो 0.5 भन्ने भोल्टेजलाई हामी भन्छौँ कट इन भोल्टेज। अब 0.5 र 0.7 को बिचमा सर्टेन एउटा राइजिङ ट्रेन्डमा करेन्ट फ्लो हुन्छ। त्यसपछि जब 0.7 भोल्टेज एटेन गर्छ त्यो बेलामा चाहिँ डायोडले एकदमै हेभिली करेन्ट कन्डक्ट गर्न थाल्छ। सो यो भोल्टेजलाई हामी नी भोल्टेज भन्छौँ र यसलाई भिकेले पनि हामी डेजिग्नेट गर्छौँ। सो अब सबभन्दा मेन कुरा के हो भने यो जुन ग्राफ छ नि, यो ग्राफ फरवर्ड बायस क्यारेक्टरिस्टिक्सको यो जुन ग्राफ छ र यो रिजनलाई हामी फरवर्ड बायस रिजन भन्छौँ। सो आई सेड द्याट करेन्ट इज द एक्सपोनेन्सियल फङ्सन अफ भोल्टेज। अब यो फङ्सन एक्चुअली यो फर्मुलाले दिन्छ कि सो द म्याथमेटिकल रिलेसनसिप बिट्विन द करेन्ट आई एन्ड भोल्टेज भी अफ द डायोड इन दिस रिजन इज गिभन एज भनेर इक्वेसन 1ले चाहिँ के दिन्छ त, इट गिभ्स अस द डायोड इक्वेसन, जसमा चाहिँ कुनै पनि डायोडको चाहिँ टर्मिनल भोल्टेज भी र अनि त्यो डायोडको थ्रुबाट बग्ने करेन्ट आई बिचको चाहिँ म्याथमेटिकल रिलेसन दिन्छ। सो इट सेज द्याट द करेन्ट थ्रु द डायोड इज गिभन बाई दिस इक्वेसन 1
and given by calculated by this expression. So Is times e to the power v by eta vt minus 1, जसमा चाहिँ I भनेको करेन्ट थ्रु द डायोड हो, v भनेको चाहिँ भोल्टेज एक्रस द डायोड हो, Is भनेको चाहिँ स्याचुरेसन करेन्ट अथवा लिकेज करेन्ट which is the current due to the minority charge carriers, eta भनेको इमिसन कोफिसिएन्ट हो, Vt भनेको थर्मल भोल्टेज हो, which is given by this formula Boltzmann constant times absolute temperature divided by electronic charge. So अब वास्तवमा के हो भने इक्वेसन 1 भनेको चाहिँ इट इज द म्याथमेटिकल फर्म अफ दिस ग्राफ के। जस्तै अब हामीले चाहिँ कुनै पनि स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिन छ भने y इक्वल टु mx भन्छौँ नि हैन, y इक्वल टु mx भन्छौँ नि त। जस्तै x एक्सिस छ हामीसँग, y एक्सिस छ, यो अहिले मैले ड्र गरेको सपोज दिस इज द लाइन l। सो यल भन्ने लाइनको चाहिँ इक्वेसन के हुन सक्छ त y बराबर mx हुन सक्छ। लाइकवाइज यो डायोडको जुन फरवर्ड बायस क्यारेक्टरिस्टिक्स कर्भ छ, यो कर्भको इक्वेसन चाहिँ के रहेछ त, it is given by this equation 1 and this equation is called diode equation. It is the mathematical formula हैन, giving the relationship between current and voltage for the diode. अब हुन्छ के भन्दाखेरि यो अहिले हामी न्युमेरिकलबाट भेरिफाई गर्छौं यो कुराहरु। अहिले चाहिँ तपाईले चाहिँ यो डु नट टेक इट फर ग्रान्टेड, अहिलेलाई चाहिँ यो जस यस्तो हुन्छ भनेर चाहिँ बुझ्नुस्, तर यसलाई हामी भेरिफाई गर्छौं एकछिनमा न्युमेरिकलैबाट। सो यो भोल्टेज V पोजिटिभ हुँदा यो एक्सपोनेन्शियल टर्म यति ठुलो हुन्छ कि दिस वान क्यान बी इग्नोर्ड। सो तपाईले म्याथमेटिक्समा पढ्नु भएको छ नि, अब धेरै म्याथमेटिकल एक्जियम्सहरु पढ्नु भयो होला हैन। सो कुनै पनि इन्फिनिटीबाट 1 घटाउनु भयो भने त्यो इन्फिनिटी नै हुन्छ हैन। लाइकवाइज इन्फिनिटीमा 1 जोड्नु भयो भने पनि इन्फिनिटी हुन्छ। सो भन्न खोजेको यसको तात्पर्य के हो भने इन्फिनिटी होला केही, वी आर नट इन्ट्रेस्टेड इन डिटरमाइनिङ द भ्यालु अफ इन्फिनिटी, तर यसले भन्नु खोजेको चाहिँ सार के हो भने कुनै पनि एकदम एक्सट्रिमली लार्ज नम्बरमा एउटा सानो क्वान्टिटी जोड्दा घटाउँदा खासै म्याटर गर्दैन भन्न खोजेको कि, एज फार एज आवर कम्प्युटेसन इज कन्सर्न। सो अब यो e टु द पावर v बाइ eta vt यति ठुलो क्वान्टिटी आउन जान्छ कि वी क्यान इग्नोर दिस टर्म 1। तपाईले क्याल्कुलेटरमा अहिले न्युमेरिकल गर्दा पनि ख्याल गर्नु होला, तपाईले त्यो e को पावर v बाइ eta vt क्याल्कुलेट गरेर त्यसबाट 1 घटाउनुस्, एन्सर त्यही आउँछ। सो for the positive value of the voltage, this exponential term in the bracket of equation 1 is very very large as compared to 1, therefore this one can be ignored. So अब हामीले चाहिँ इक्वेसन 1 बाट एउटा सिम्प्लिफाइड फर्मुला आउने भयो जसमा चाहिँ y र x को चाहिँ रिलेसन दिए जस्तै करेन्ट र भोल्टेजको एउटा रिलेसन आउने भयो। सो therefore we can write the diode equation I बराबर is e को पावर स्मल v by eta vt। सो तपाईले जाँचमा न्युमेरिकल गर्दा डाइरेक्ट इक्वेसन 2 नै लगाएर फरवर्ड बायस भएको कन्डिसनमा चाहिँ डाइरेक्ट इक्वेसन 2 लगाएर चाहिँ एन्सर निकाल्दिदा पनि मिल्यो। अब अझै अगाडि बढौं। सो लेट्स से अब तपाईलाई थाहा भइसक्यो कि यो जुन इक्वेसन छ दिस इक्वेसन इज कल्ड डायोड इक्वेसन र यसको सिम्प्लिफाइड फर्म भनेको इक्वेसन 2 ले दियो जुन हामीले अहिले भर्खर लेख्यौं। सो इक्वेसन 2 गिव्स द सिम्प्लिफाइड फर्म अफ द डायोड इक्वेसन। सो यो डायोड इक्वेसनको प्लट हो, यो अहिले मैले डार्क गरेको कर्भ हैन, यो डार्क गरेको यो जुन कर्भ छ दिस इज द एक्सपोनेन्शियल कर्भ। अब याद गर्नुस् त हामीले म्याथमेटिक्समा पढ्थ्यौं नि, जस्तै अब मानम x एक्सिस छ, y एक्सिस छ, अनि मानम एउटा लाइन छ, लाइनमा चाहिँ मानम दुईटा पोइन्ट छ रे। ल लेट्स से x1 y1 होला, यसलाई मैले पोइन्ट p1 भनमला। अर्को भनेको चाहिँ लेट्स से x2 y2 होला हैन, x2 y2 होला र यो पोइन्टलाई p2 भनमला। सो यो दुईटै यदि यो दुईटा पोइन्ट चाहिँ कुनै पनि इक्वेसनमा लाइनको इक्वेसनमा पर्छ भने त्यो लाइनको इक्वेसनलाई स्याटिस्फाई गराउनु पर्छ हैन यो पोइन्टले, भनेपछि दिस टु पोइन्ट्स मस्ट स्याटिस्फाई द इक्वेसन अफ द लाइन। त्यस्तै जस्तो यो कर्भको पनि त इक्वेसन छ नि त। अब सिम्प्लिफाइड फर्ममा चाहिँ हामी यो 1 लाई इग्नोर गर्छौं। सो द इक्वेसन अफ दिस कर्भ इज इन सिम्प्लिफाइड फर्म I बराबर is e को पावर v बाइ eta vt। यदि त्यो 1 लाई इग्नोर नगर्ने हो भने -1 पनि हुने भयो प्यारेन्थेसिस भित्र। सो यो कर्भको इक्वेसनमा वी क्यान पुट द टु अपरेटिङ पोइन्ट्स अफ द डायोड। सो त्यो अपरेटिङ पोइन्ट कस्तो हुन्छ लेट्स सी। Let I1 be the current flowing through the diode when voltage across
इट्स टर्मिनल इज V1 रे। सो डायोड को टर्मिनल भोल्टेज, डायोड को एकरसमा टर्मिनल भोल्टेज V1 हुँदा, डायोड को एकरसमा टर्मिनल भोल्टेज V1 हुँदाखेरि डायोडबाट बग्ने करेन्ट चाहिँ लेट अस से I1 हो र let I2 be the current flowing through the diode when its terminal voltage is V2। सो डायोडको टर्मिनल भोल्टेज V2 हुँदा बग्ने करेन्ट लेट से I2 हो र डायोडको टर्मिनल भोल्टेज V1 हुँदा बग्ने करेन्ट लेट से I1 हो। सो हामीले के गर्यौं त दुईटा अपरेटिङ पोइन्ट डिफाइन गर्यौं। सो अब डायोडको क्यारेक्टरिस्टिक्स कर्वलाई त यसले त फलो गर्नै पर्यो यो दुईटा पोइन्टले। सो दिज टु पोइन्ट्स मस्ट सेटिस्फाई द डायोड इक्वेसन हैन। सो देयरफर हामीले के गर्छौं त अब यो दुईटा पोइन्टहरुलाई चाहिँ डायोड इक्वेसनमा पुट गरिदिन्छौं। सब्स्टिट्युट गर्दाखेरि पनि हामी सिम्प्लिफाइड इक्वेसन 2 मा सब्स्टिट्युट गरिदिन्छौं। सो डायोडको टर्मिनल भोल्टेज V1 हुँदाखेरि डायोडको चाहिँ करेन्ट के हुने भयो त I1 हुने भयो। डायोडको टर्मिनल भोल्टेज V2 हुँदा चाहिँ डायोडको करेन्ट कति हुने भयो त I2 हुने भयो। सो वी लेबल दिज इक्वेसन्स एज इक्वेसन 3 एन्ड इक्वेसन 4। अब हामी के गर्छौं भने वी डिवाइड इक्वेसन 4 बाइ इक्वेसन 3। सो जब हामी डिवाइड गर्छौं सो I2 बाइ I1 आउने भयो लेफ्ट ह्यान्ड साइडमा र राइट ह्यान्ड साइडमा चाहिँ बाइ युजिङ द रुल अफ इन्डेक्स वी विल अब्टेन दिस एक्सप्रेसन V2 माइनस V1 डिवाइडेड बाइ इटा VT इन द एक्सपोनेन्ट हैन, e को पावरमा हामी त्यो एक्सप्रेसन चाहिँ पाउने भयौं। अब जुन अहिले चाहिँ हामीले चाहिँ यो माथिको इक्वेसन छ, अहिले मैले चाहिँ हाइलाइट गरेको इक्वेसन, यो इक्वेसनको चाहिँ बोथ साइडमा वी क्यान टेक नेचुरल लोगारिथम टेकिङ ln अन बोथ साइड्स अफ द एबोभ इक्वेसन। अब वी विल गेट दिस एक्सप्रेसन। अब यहाँ के हुने भयो भन्दाखेरि लेफ्ट ह्यान्ड साइडमा चाहिँ ln अफ I2 बाइ I1 हुने भयो भने राइट ह्यान्ड साइडमा चाहिँ ln अफ e टु द पावर समथिङ हुने भयो। सो लेट्स से यो समथिङलाई चाहिँ मैले कुनै x भनेर भनिदिएँ। अब हामीलाई म्याथमेटिक्सबाट एउटा कुरा के थाहा छ भन्दाखेरि दिस नेचुरल लोगारिथम एन्ड ई आर इन्भर्स अफ इच अदर हैन, दे आर इन्भर्स फंक्सन नि त। अब ln e को पावर x भनेको के हुन्छ त x हुन्छ हैन। सो बिकज यो यी दुईटा फंक्सन्सहरु एकअर्काको इन्भर्स हो र तपाईलाई थाहा छ नि म्याथमेटिक्समा f इन्भर्स अफ x भनेको के हुन्छ त इट इज x हैन, त्यो आर्गुमेन्ट जे हुन्छ त्यही आउँछ। सो तपाईले पढ्नु भयो होला पहिला पहिला म्याथमेटिक्समा। अब लाइकवाइज e टु द पावर ln x भयो भने के हुन्छ त e टु द पावर ln x भयो भने x हुन्छ। सो दिस इज व्हाट वी नो फ्रम द म्याथमेटिक्स। सो अब हामीले चाहिँ दुईटै साइडमा चाहिँ नेचुरल लोगारिथम लिइसकेपछि राइट ह्यान्ड साइडमा के बाँकी रहने भयो त ड्यू टु द इन्भर्स फंक्सन क्यान्सलिङ आउट इच अदर। सो हाम्रो आर्गुमेन्ट के बाँकी रहने भयो त V2 माइनस V1 बाइ इटा VT बाँकी रहने भयो। सो राइट ह्यान्ड साइडमा चाहिँ के बाँकी रहने भयो त V2 माइनस V1 बाइ इटा VT बाँकी रहने भयो। अब यो इटा VT त गएर मल्टिप्लाई गर्छ अर्को साइडमा। सो देयरफर V2 क्यान बी एक्सप्रेस इन टर्म्स अफ V1। सो देयरफर व्हाट वी क्यान डू इज यो चाहिँ इग्नोर गर्ने यो लाइनलाई। सो V2 इज इक्वल टु V1 प्लस इटा VT ln I2 बाइ I1। सो अब मलाई कुनै V2 चाहिएछ भने मलाई चाहिँ अरु इन्फर्मेसन थाहा भयो भने मैले V2 क्याल्कुलेट गर्न सक्छु। सो यो इक्वेसनको फाइदा के छ भन्दाखेरि हामीसँग दुईटा अपरेटिङ पोइन्ट हुने भयो। सो चारवटा क्वान्टिटी हुने भयो। सो पेयर अफ करेन्ट एन्ड भोल्टेज हामीसँग दुईटा पेयर हुने भयो। सो अब हामीलाई कुनै तीनटा कुरा थाहा छ भने हामी चौथो कुरा निकाल्न सक्छौं बाइ युजिङ दिस फर्मुला। अब यहाँ यो फर्मुलालाई वी क्यान राइट इन द अल्टरनेटिभ फर्म। सो यसमा पनि फेरि अगेन म्याथमेटिक्सको पुरानो कुरा सम्झिनु पर्यो। सो ln अफ x भनेको जहिले पनि के हुन्छ त 2.3 टाइम्स, अब एक्चुअल भ्यालु त अझ 2.30 समथिङ हुन्छ, त्यतातिर अहिले हामी लागेनौं। सो ln अफ x भनेको चाहिँ 2.3 log 10 अफ x हुन्छ है। सो log 10 अफ x हुन्छ। सो अब हामीले log मात्रै लेख्यौं भने त्यो log 10 हो भन्ने बुझ्नु पर्यो है त। सो देयरफर व्हाट वी क्यान राइट इज इन अल्टरनेटिभ फर्म अर भनेर V2 बराबर V1 प्लस 2.3 इटा VT log 10 अफ I2 बाइ I1 भनेर हामी लेख्न सक्छौं। सो यो फर्मुलाको चाहिँ फाइदा के हुन्छ भन्ने कुरा हामी न्यूमेरिकलमा हेर्छौं। तर अहिले हामी चाहिँ थ्योरिटिकल्ली नै कुरा गरौँ। अब रिभर्स बायस रिजन, रिभर्स बायस रिजनमा के हुन्छ भन्दाखेरि चाहिँ लेट्स से मैले यहाँ भएको डिस्क्रिप्सनलाई चाहिँ अहिले अभोइड गरेर तपाईलाई मैले म्याथमेटिकल्ली नै भन्न चाहे। सो अब हामीसँग डायोड इक्वेसन छ I बराबर IS e को पावर V बाइ इटा VT माइनस 1 भन्ने। सो दिस इज आवर डायोड इक्वेसन। सो यो इक्वेसन चाहिँ रिभर्स बायस रिजनमा पनि इक्वल्ली भ्यालिड छ। यो इक्वेसन नम्बर 1
जुन हामीले सुरुमा लेखेको इक्वेसन छ नि, यो इक्वेसन 1 इज इक्वल्ली भ्यालिड फर रिभर्स बायस अपरेसन अफ द डायोड। अब हुन्छ के भन्दा, अब लेट्स से ई को पावर भी बाई इटा भिटी भनेको, ल मैले मानौँ यो एउटा कुनै क्वान्टिटी एक्स माने। अब जब भी नेगेटिभ हुन्छ नि, इफ भी इज लेस देन 0, ई को पावर एक्स इज भेरी भेरी लेस देन 1 हुन्छ क्या त्यो बेलामा, र इट क्यान बी नियरली कन्सिडर्ड एज 0। यति सानो हुन्छ कि त्यसलाई जिरै मान्न सकिन्छ कि, यो नेगेटिभ हुन्छ नि त। अथवा तपाईँले के कुरा बुझ्न सक्नुहुन्छ भने ई को पावर माइनस समथिङ भेरी लार्ज क्वान्टिटी हुन्छ, त्यो भनेको त 1 बाई एक्स ई को पावर एक्स हुन्छ। डिनोमिनेटरमा एक्सट्रिमली लार्ज क्वान्टिटी भयो भने त त्यो त अल्टिमेटली जिरै हुन्छ नि त। भन्न खोजेको के हो भने भोल्टेज नेगेटिभ हुन्छ, हेर्नु त्यो भोल्टेज नेगेटिभ हुन्छ, अनि भी बाई इटा भिटी भनेको यति लार्ज, यो ई को पावर भी बाई इटा भिटी यति लार्ज क्वान्टिटी हुन्छ कि त्यो डिनोमिनेटरमा जाँदाखेरि चाहिँ त्यसले अल्टिमेटली 1 बाई इन्फिनिटी जस्तो त्यो जिरोतिर टेन्ड हुन्छ। सो यति ठुलो, यति सानो भ्यालु हुन्छ कि यो भी नेगेटिभ हुँदा चाहिँ। सो तपाईँले कतिको कुरा बुझ्नुभयो, अहिले न्युमेरिकलबाट यो कुरा छर्लङ्ग हुन्छ। सो भोल्टेज नेगेटिभ हुँदा यहाँ ठ्याक्कै ऐको भन्दा उल्टो हुन्छ, ई को पावर भी बाई इटा भिटी विल बी नेग्लिजिबल एज कम्पेयर टु 1। देयरफर द करेन्ट थ्रु द डायोड इज इक्वल टु माइनस अफ आइएस। भनेपछि डायोडबाट बग्ने सबै करेन्ट भनेको इट इज ड्यू टु द लिकेज करेन्ट अर स्याचुरेसन करेन्ट। त्यही भएर यो आइएसलाई हामी के भन्छौँ भन्दाखेरि रिभर्स स्याचुरेसन करेन्ट भन्छौँ, किनभने हामीले जुन डिरेक्सन एज्युम गरेछौँ त्यो एज्युम गरेको डिरेक्सन भन्दा यसको डिरेक्सन ठ्याक्कै अपोजिट हुन्छ। त्यही भएर यो करेन्टलाई हामी रिभर्स स्याचुरेसन करेन्ट भनेका छौँ। सो अब हामी ब्याक टु कर्भमै जाउँ। अब यहाँ के देख्न सक्नुहुन्छ भने तपाईँले जब तपाईँले भोल्टेजलाई नेगेटिभतिर बढाउँदै जानुहुन्छ तब चाहिँ यो जुन ब्रेकडाउन हुनभन्दा अगाडि र ओरिजिनको बिचको यो रिजनलाई हामी के भन्छौँ भने रिभर्स बायस रिजन भन्छौँ, जुन यहाँ मैले इन्डिकेट पनि गरेको छु। सो दिस रिजन अफ अपरेसन इज कल्ड रिभर्स बायस रिजन, किनभने यो बेलामा भोल्टेज के हुन्छ त नेगेटिभ रेन्जमा हुन्छ। अनि नेगेटिभ रेन्जमा चाहिँ द करेन्ट थ्रु द डायोड इज अप्रोक्सिमेटली इक्वल टु द नेगेटिभ अफ द स्याचुरेसन करेन्ट। अब यो करेन्टलाई नेगेटिभ एक्सिसतिर प्लट गरिराखिएछ। सो द भ्यालु अफ दिस करेन्ट इज आइएस। यो 0 भनेको त यो ओरिजिनलाई जनाउन खोजे हो होइन। सो अहिले मैले इन्डिकेट गरेको भ्यालु भनेको स्याचुरेसन करेन्टको। र जब ब्रेकडाउनमा पुग्छ नि, ब्रेकडाउनमा गएपछि चाहिँ फेरि यहाँ अनौठो फेनोमेनन हुन्छ, रिभर्स ब्रेकडाउन इफेक्ट हुन्छ। नर्मल्ली एउटा जिनर भोल्टेज हुन्छ, जिनर ब्रेकडाउन भोल्टेज भन्ने रिभर्स बायस कन्डिसनमा। सो भोल्टेजलाई नेगेटिभमा बढाउँदै लाँदा एउटा यस्तो पोइन्ट आउँछ जब डिप्लेसन लेयर एक्कासी फुट्छ, र त्यो बेलामा चाहिँ रिभर्स हुँदाखेरि पनि डिप्लेसन लेयर गायब भएर त्यहाँबाट एक्सट्रिमली लार्ज करेन्ट फ्लो हुन सक्छ। एन्ड दिस फेनोमेनन इज कल्ड रिभर्स ब्रेकडाउन इफेक्ट, जसको बारेमा चाहिँ हामी पछि कुरा गरौँला। तर अहिलेलाई वी सुड फोकस अन दिस रिभर्स बायस रिजन अफ अपरेसन, जसमा चाहिँ के हुन्छ भने द करेन्ट थ्रु द डायोड इज अप्रोक्सिमेटली इक्वल टु द लिकेज करेन्ट इन द रिभर्स डिरेक्सन, र यो करेन्टलाई हामी रिभर्स स्याचुरेसन करेन्ट पनि भन्छौँ। सो यो रिभर्स बायस क्यारेक्टरिस्टिक्स पनि त्यति गाह्रो कुरो रहन्छ होइन। सो चाहिँ डायोडलाई रिभर्स बायस गरेर टर्मिनल भोल्टेज भी र आईको ग्राफलाई हामी रिभर्स बायस क्यारेक्टरिस्टिक्स कर्भ भन्छौँ। सो अझै अगाडि बढौँ। अब इक्जाम्पल न्युमेरिकलहरू हेरौँ र अघि भनेका पोइन्टहरूलाई हामी लेट्स भेरिफाई दोज पोइन्ट्स है। सो इक्जाम्पल न्युमेरिकल 1मा हेरौँ। क्यालकुलेट द थर्मल भोल्टेज भिटी एट 25 डिग्री सेल्सियस। अब हामीलाई के थाहा छ भने द थर्मल भोल्टेज भिटी इज गिभन बाई केटी बाई क्यू, जसमा यो के भनेको बोल्जम्यान कन्स्ट्यान्ट हो, जसको भ्यालु चाहिँ 1.38 इन्टु 10 टु द पावर माइनस 23 जुल पर केल्भिन हुन्छ। र टी भनेको इट इज द टेम्परेचर इन एब्सोल्युट स्केल। सो देयरफर यो 25 डिग्री सेल्सियसलाई एब्सोल्युट स्केलमा लानको लागि 273 जोड दिनु पर्यो। सो केल्भिन केल्भिन एकअर्कालाई कट गर्छ। हजुरहरू झुक्किनुहुन्छ भने यो बोल्जम्यान कन्स्ट्यान्टको केलाई तपाईँले स्मल लेटर लेखिदिनु होला है, सजिलो हुन्छ। सो यो के झुक्किनुहुन्छ भने त्यस्तो बेलामा चाहिँ एउटालाई क्यापिटल एउटालाई स्मल लेखिदिनु।
अनि तपाईले त्यहाँ चाहिँ वेयर दिस इज इक्वल टु द्याट भनेर जस्तै स्मल के भनेको बोल्ट्जम्यान कन्स्ट्यान्ट हो भन्ने कुरा चाहिँ तपाईले त्यहाँ खुलाइदिन सक्नुहुन्छ जाँचमा गर्दाखेरि चाहिँ। सो बोल्ट्जम्यान कन्स्ट्यान्टको चाहिँ जुल पर केल्भिन र अनि यो एब्सोल्युट टेम्परेचरको केल्भिनको युनिट काटिने भयो। सो अब आउने रिजल्टेन्ट एन्सर भनेको चाहिँ जुल पर केल्भिनमा जुल पर कोलुममा आउँछ, किनभने डिनोमिनेटरमा यो क्यू भनेको इट इज द इलेक्ट्रोनिक चार्ज र इलेक्ट्रोनिक चार्जको भ्यालु भनेको चाहिँ हाम्रो कति हुन्छ भन्दा 1.6 इन्टु 10⁻⁹ कोलुम हुन्छ। सो इफ यु क्यालकुलेट अल दिज यो सबै कुरालाई क्यालकुलेट गरेर चाहिँ हामीले चाहिँ फाइनल रिजल्ट निकाल्यौँ भने चाहिँ द एन्सर विल बी 0.02570 भोल्ट र यसलाई 1000 ले मल्टिप्लाई गर्नुभयो भने 25.7 भोल्ट 7 मिली भोल्ट आउँछ। तपाईहरुलाई थाहा छ 1 भोल्ट भनेको 1000 मिली भोल्ट हो र यसलाई मैले हामीले चाहिँ नर्मल्ली बुकहरुमा चाहिँ अप्रोक्सिमेटली 25 मिली भोल्ट मान्ने गरिन्छ। सो थर्मल भोल्टेज भनेको चाहिँ नर्मल्ली अब 25 डिग्री सेल्सियसको वरिपरि रेफरेन्स मान्ने हो भने चाहिँ 25 मिली भोल्ट आउने रहेछ। यो एउटा कुरा भयो। अब इक्जाम्पल 2 मा हेरौं। इन द डायोड सर्किट, डायोड सर्किटमा लेट अस एज्युम क्वेशनले इटाको भ्यालु दियो, इमिसन कोफिसिएन्ट बराबर 1। अब डायोडको एउटा अपरेटिङ पोइन्टमा चाहिँ VD1 0.7 भोल्ट दिएको छ, अर्को चाहिँ त्यो अपरेटिङ पोइन्टमा करेन्ट ID1 चाहिँ 1 मिली एम्पियर छ रे। क्याल्कुलेट VD2 व्हेन द करेन्ट इज 0.1 मिली एम्पियर, अर्को केसमा चाहिँ करेन्ट इज 10 मिली एम्पियर रे। अब चारवटा क्वान्टिटी छ जसमा तीनटा थाहा छ, एउटा थाहा छैन, एउटा अननोन छ। भनेपछि इजिली क्याल्कुलेट गर्न सकिन्छ। सो अब अहिले हामीले V2 बराबर V1 प्लस इटा VT ln I2 बाई I1 भने थियौं। खाली यहाँ D भन्ने कुरा त थपेको हो नि। सो D ले डायोड सिग्निफाई गर्न खोजे हो, त्यही भएर यहाँ हामी झुक्किन भएन हैन। सो थर्मल भोल्टेज हामी चाहिँ 25 मिली भोल्ट एज्युम गर्छौं। क्वेशनले हामीलाई टेम्परेचरको इन्फर्मेसन दिएन भने थर्मल भोल्टेज चाहिँ हामी 25 मिली भोल्ट एज्युम गर्छौं। सो जसलाई चाहिँ भोल्टमा कन्भर्ट गर्दाखेरि चाहिँ के हो त 0.025 भोल्ट हुन आउँछ। सो यदि माथिको यो फर्मुलामा ल मैले लेट्स से आई कल दिस इक्वेसन स्टार, इक्वेसन स्टारमा यदि मैले चाहिँ ID2 को भ्यालु 0.1 र क्वेशनले गिभन दिएको अरु डाटा प्लग इन गरे भने VD2 को भ्यालु कति आउँछ त 0.643 भोल्ट आउँदो रहेछ। र यदि मैले करेन्ट चाहिँ 10 मिली एम्पियर चाहिँ पुर्याउनु छ भने भोल्टेज कति हुनुपर्ने रहेछ त 0.758 भोल्ट हुन पर्दो रहेछ। सो दिस इज अ भेरी स्ट्रेट फरवर्ड न्यूमेरिकल जुन चाहिँ हामीले अहिले डिराइभ गरेको फर्मुला एप्लाई गर्दैछ डाइरेक्ट एन्सर आउने रहेछ। सो हुन चाहिँ यस्तो क्वेशन EDC मा चाहिँ आउँदैन बोर्ड एक्जाममा, तर पनि अब आफूलाई हेबिचुअल बनाउनलाई दिज आर द भेरी सिम्पल न्यूमेरिकल्स है त। अब अर्को न्यूमेरिकल हेरौं। प्रुभ दैट द डायोड भोल्टेज चेन्जेस बाई 2.3 इटा VT व्हेन डायोड करेन्ट चेन्जेस बाई 10 टाइम्स। अब भन्न खोजेको के हो भने करेन्ट 10 गुना बढ्यो भने भोल्टेज चाहिँ 2.3 इटा VT ले चेन्ज हुन्छ, यो प्रुभ गर भनेर हामीलाई क्वेशनले सोध्यो। सो सोलुसन भनेर लेख्यौं हामीले अनि हामीलाई थाहा भएको इक्वेसन हामीले लेख्यौं। सो VD2 बराबर VD1 प्लस 2.3 इटा VT लग 10 अफ ID2 बाई ID1 भयो। अब करेन्ट 10 गुना बढाउनु भनेको त के हो ID1 को 10 टाइम्स ID2 हुनु हो। सो यो कुरा हामीलाई थाहा भएको इक्वेसनमा सब्स्टिट्युट गर्दियौं। So from above equation we get VD2 बराबर VD1 plus 2.3 इटा VT log 10 of 10 हो। तपाईहरुलाई थाहा छ log 10 of 10 भनेको 1 हुन्छ हैन, इट इज 1 किनभने 10 को पावर 1 भयो भने 10 हुन्छ नि त। अब therefore डेल्टा V भनेको चेन्ज इन डायोड भोल्टेज इज इक्वल टु VD2 minus VD1 अनि यो भनेको कति हुन आउँदो रहेछ त 2.3 इटा VT हुन आउँदो रहेछ। सो क्वेशनले हामीलाई जे कुरा प्रुभ गर्ने भनेको थियो त्यो स्ट्रेट फरवर्ड प्रुभ भइहाल्यो। अब अर्को हेरौं। क्याल्कुलेट द करेन्ट थ्रु द डायोड, क्याल्कुलेट द करेन्ट थ्रु द डायोड गिवन दैट टर्मिनल भोल्टेज V। अब डायोड छ हामीसँग, एउटा डायोड छ, त्यो डायोडको हामीलाई क्वेशनले टर्मिनल भोल्टेज V दिएको छ व्हिच इज 0.6 भोल्ट हैन, 0.6 भोल्ट दिएको छ। त्यसपछि अब स्याचुरेसन करेन्ट हामीलाई क्वेशनले दिएको छ, स्याचुरेसन करेन्ट 12 पिको एम्पियर दिएको छ, 12 पिको एम्पियर दिएको छ। इमिसन कोफिसिएन्ट इटा पनि 1 दिएको छ। क्वेशनले चाहिँ थर्मल भोल्टेज टेम्परेचरको बारेमा केही कुरा नगरेको भएर हामीले थर्मल भोल्टेज 0.025 भोल्ट हामी मानिदिन्छौं।
सो त्यो भनेको 25 मिलिभोल्ट हो। अब क्वेसनले हामीलाई के सोध्यो त करेन्ट सोध्यो। सो इन अर्डर टु क्याल्कुलेट द करेन्ट वी क्यान एप्लाई दिस डायोड इक्वेसन हैन। हामीले डायोड इक्वेसन चाहिँ एप्लाई गर्न सक्छौँ। अब हेर्नुहोस् आइएस भनेको स्याचुरेसन करेन्ट हो र यो चाहिँ 12 पिको एम्पियर छ। लिकेज करेन्ट भएको हुनाले यसको म्याग्निट्युड एकदमै सानो भएको। अब तपाईँहरूलाई थाहा नै होला। सो माइक्रो भन्ने बित्तिकै 10 को पावर -6 हो। माइक्रो भन्ने आयो भने 10 को पावर -6 हो। न्यानो भन्ने फ्याक्टर आयो भने 10 को पावर -9 हो। र पिको भन्ने फ्याक्टर आयो भने त्यो कति हो त 10 को पावर -12 हो। सो अब पिको एम्पियर भन्ने बित्तिकै 10 को पावर -12 भन्ने अब एट्याच गराइदिनु पर्यो। अब इटा 1 छ, थर्मल भोल्टेज 25 मिलिभोल्ट। यदि क्वेसनले टेम्परेचरको केही इन्फर्मेसन दिएन भने त्यस्तो बेलामा चाहिँ हामी के गर्छौँ त हामी चाहिँ थर्मल भोल्टेजलाई चाहिँ 25 मिलिभोल्ट मानिदिन्छौँ। अब मैले हजुरहरूलाई एकदम यहाँ ख्याल गराउन खोजेको कुरा के हो भने भी पोजिटिभ हुँदा अहिले भर्खर हामीले एउटा एप्रोक्सिमेसन गरेका थियौँ नि, ई को पावर भी बाई इटा भिटी इज भेरी भेरी ग्रेटर देन 1 भनेको थियौँ नि। अब त्यो हुँदो रहेछ कि रहन्छ लेट्स सी। अब आइएसको भ्यालु हामीले सब्स्टिट्युट गरिदियौँ। ईको पावर टर्मिनल भोल्टेजको ठाउँमा पनि 0.6 भोल्ट हालियो, थर्मल भोल्टेजको ठाउँमा पनि 0.025 हालियो। सो यो ई टु द पावर भी बाई इटा भिटीको भ्यालु कति आउँदो रहेछ भने 2.6489 इन्टु 10 को पावर 10 आउँदो रहेछ। सो यो एउटा यस्तो लार्ज नम्बर हो। यदि तपाईँले आफ्नो चाहिँ क्यालकुलेटरमा चाहिँ यो नम्बर दाबेर चाहिँ फेरि -1 गरेर रिजल्ट निकाल्न खोज्नुहोस्, रिजल्ट विल बी यही नम्बर हैन। सो अब तपाईँलाई लाग्न सक्छ ओहो यत्रो ठुलो नम्बर प्यारेन्थेसिसभित्र छ हैन, फेरि डायोडको करेन्ट त धेरै नै ठुलो आउला भनेर, बट इट्स नट हैन। सो यो प्यारेन्थेसिसमा भएको लार्ज नम्बरलाई ब्यालेन्स गर्नको लागि यता स्याचुरेसन करेन्टको फ्याक्टर पनि त छ नि। सो अल्टिमेटली यो सबै प्रोडक्टहरू क्यालकुलेट गरेपछि के आउने भयो त डायोडबाट बग्ने करेन्ट कति आउँदो रहेछ त 0.3179 एम्पियर। अब एम्पियरलाई मिली एम्पियरमा लानलाई हामी 1000 ले मल्टिप्लाई गरिदिन्छौँ। सो देयरफोर द करेन्ट थ्रु द डायोड इज 317.87 मिली एम्पियर। र मैले हजुरहरूलाई फेरि स्ट्रेस गर्न चाहेँ, सो अघि जुन कुरा हामीले एजम्सन गरेको थियौँ यो यत्तिकै हचुवाको भरमा गरेको एजम्सन रहन्छ हैन। सो इट इज अ भेरी भ्यालिड एजम्सन जुन हामीले अहिले भर्खरै यो न्युमेरिकलमा देख्यौँ। अब अर्को हेरौँ। सो सेम केस ईको भी नेगेटिभ हुँदा हेर्नुहोस् है, अहिले भर्खर मैले भनेको थिएँ भी नेगेटिभ हुँदा ईको पावर भी बाई इटा भिटी, ईको पावर भी बाई इटा भिटी इज भेरी भेरी लेस देन 1। त्यही भएर यसलाई हामीले 0 भनेर इग्नोर गरेको थियौँ। अब हेरौँ यहाँ अरू सबै सेम छ, यहाँ मैले चाहिँ सच्याउनु पर्ने। सो अरू सबै सेम छ, खालि हामीले भोल्टेजलाई के गरिदिनु पर्यो त नेगेटिभ राखिदिनु पर्यो। सो लेट्स से भोल्टेज नेगेटिभ राखिदिउँ। सो के हुन्छ भन्दाखेरि चाहिँ अब यो जुन ईको पावर माइनस भी बाई इटा भिटी छ यो चाहिँ कति आउने भयो त 37.75 इन्टु 10 को पावर -12 आउने रहेछ। यो यति सानो नम्बर हो कि यति सानो नम्बर हो कि इट इज भेरी भेरी स्मल एज कम्पेयर टु 1। र क्यालकुलेटरमा यो दबाएर -1 गर्नुभयो भने यो रिजल्ट विल बी -1। सो -1 विल बी द्याट मच लार्ज एज कम्पेयर टु दिस नम्बर हैन, जुन हामीले ईको पावर गरेर निकालेका छौँ। सो अब अल्टिमेटली कति आउँदो रहेछ भन्दाखेरि एन्सर भनेको चाहिँ -12 पिको एम्पियर आउँदो रहेछ। अब यसमा आश्चर्य नै हुनु परेन, किनभने रिभर्स बायस हुँदाखेरि करेन्ट थ्रु द डायोड इज एप्रोक्सिमेटली इक्वल टु माइनस अफ स्याचुरेसन करेन्ट भनेर अहिले भर्खर हामीले थ्योरीमा डिस्कसन गरेको हो नि त। त्यो कुरा यहाँ न्युमेरिकलबाट भेरिफाइड भयो कि। सो जुन अहिले हामीले यहाँ एप्रोक्सिमेट गरेका थियौँ त्यो न्युमेरिकल त्यो चाहिँ अहिले हामी क्यालकुलेसनबाट भेरिफाई गऱ्यौँ हैन। सो 1 को अगाडि जुन यो एक्सपोनेन्सियल टर्म छ यो यति सानो आउँछ कि इट क्यान बी नेग्लेक्टेड। नपत्याए क्यालकुलेटरै टाइप गरेर हेर्नुहोस् हैन। सो अब हामीले चाहिँ यहाँ डायोड इक्वेसनको एप्लिकेसन हेऱ्यौँ यो दुईटा न्युमेरिकलमा। सो अब पढौँ टेम्परेचर इफेक्ट। सो आजको चाहिँ थ्योरिटिकल कुरा हेर्दाखेरि चाहिँ आजको यो लास्ट टपिक हो। सो टेम्परेचर इफेक्ट अन आइभी क्यारेक्टरिस्टिक्स अफ द डायोड। सो डायोडको करेन्ट भोल्टेज क्यारेक्टरिस्टिक्समा टेम्परेचरले कस्तो असर पार्छ। सो याद गर्नुहोस् हामीले अहिले पढेको टपिक पनि रिलेटेड टु टर्मिनल क्यारेक्टरिस्टिक्स अफ द डायोड है त। मैले भनेको थिएँ नि सुरुमै आज हाम्रो इन्टायर डिस्कसन चाहिँ टर्मिनल क्यारेक्टरिस्टिक्सकै वरिपरि घुम्छ भनेर। सो अब के हुन्छ भन्दाखेरि चाहिँ डायोडको टर्मिनल क्यारेक्टरिस्टिक्समा दुईटा रिजन हुँदो रहेछ। एउटा भनेको चाहिँ फरवर्ड बायस रिजन हुन्छ हैन,
जसमा चाहिँ एउटा फरवर्ड ब्रेकडाउन भोल्टेज हुन्छ भिके, अनि अर्को भनेको चाहिँ रिभर्स बायस क्यारेक्टरिस्टिक्स हुन्छ जसमा चाहिँ के हुन्छ भन्दा रिभर्स ब्रेकडाउन भोल्टेज हुन्छ, युजुअल्ली भिजेडकेले डिनोट गरिन्छ। सो लेट्स चाहिँ हामीसँग तीनटा डिफ्रेन्ट टेम्परेचर छ अरे ल। लेटस चाहिँ तीनटा डिफ्रेन्ट टेम्परेचरमा हामी क्यारेक्टरिस्टिक्स कर्भ चाहिँ स्टडी गर्दैछौँ रे। सो अब हामीले रिफरेन्स मानेको टेम्परेचर क्यापिटल टी, त्योभन्दा ठुलो टेम्परेचर टी2 र त्योभन्दा सानो टेम्परेचर टी1। सो यहाँ सबभन्दा सानो टी1 हो, टी1 भन्दा ठुलो टेम्परेचर टी हो क्यापिटल टी, र टी भन्दा पनि ठुलो टेम्परेचर के हो त क्यापिटल टी2 हो। सो तीनटा डिफ्रेन्ट टेम्परेचरमा चाहिँ डायोडको चाहिँ आइभी क्यारेक्टरिस्टिक्सको प्लट यो स्लाइडमा देखिएको छ। सो क्यापिटल टीमा जुन डार्क गरेको कर्भ छ दिस इज द रिफरेन्स आइभी क्यारेक्टरिस्टिक्स। अब यहाँबाट के देखियो भन्दाखेरि चाहिँ जब हामी टेम्परेचर बढाउँछौँ, टेम्परेचर बढाउँदाखेरि चाहिँ फरवर्ड बायस रिजनमा चाहिँ आइभी क्यारेक्टरिस्टिक्स कर्भ चाहिँ के हुँदो रहेछ त लेफ्टतिर सिफ्ट हुँदो रहेछ। लाइकवाइज टेम्परेचर घटाउनु भयो भने कर्भ चाहिँ के हुँदो रहेछ त राइटतिर सिफ्ट हुँदो रहेछ। सो अब यसको इम्प्लिकेसन के हो त, जस्तै अब हरेक कर्भसँग सम्बन्धित एउटा ब्रेकडाउन भोल्टेज होला हैन, हरेक कर्भसँग सम्बन्धित के हुन्छ त एउटा ब्रेकडाउन भोल्टेज होला। सो यहाँबाट के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जब हामी टेम्परेचर बढाउँछौँ डायोडको चाहिँ भोल्टेज ड्रप घट्दो रहेछ, किनभने कर्भ लेफ्टतिर सिफ्ट भएको देखियो नि त। हामीलाई के थाहा छ त टी2 इज द हाइएस्ट टेम्परेचर, टी1 इज द लोएस्ट टेम्परेचर, क्यापिटल टी इज द रिफरेन्स टेम्परेचर। सो यहाँबाट के कुरा बुझियो भन्दाखेरि द टर्मिनल भोल्टेज अफ द डायोड डिक्रिजेज विथ इन्क्रिज इन टेम्परेचर एन्ड भाइस वर्सा हैन। सो टेम्परेचर घटाउँदाखेरि फेरि कर्भ चाहिँ के भइरहेछ राइटतिर सिफ्ट भइरहेछ, भोल्टेज बढिरहेछ। सो एउटै डायोडमा भोल्टेज बढाउँदाखेरि टेम्परेचर बढाउँदाखेरि टर्मिनल भोल्टेज घट्न सक्दो रहेछ। अब अर्को कुरा हेरौँ। सो सबभन्दा अब यो यता रिभर्स बायसतिर आऊँ फेरि है। रिभर्स बायसमा चाहिँ भोल्टेज नेगेटिभ हुन्छ, करेन्ट पनि नेगेटिभ हुन्छ, अनि त्यो बेलामा चाहिँ स्याचुरेसन करेन्ट भन्ने हुन्छ। जस्तै अब हाम्रो रिभर्स बायसमा चाहिँ अब अलिकति एक्सपान्डेड स्केलमा हेरौँ। सो जुन यो करेन्ट छ नि, जुन यो कर्भ सुरु हुने पोइन्ट छ, यो पोइन्टलाई हामी स्याचुरेसन करेन्टको चाहिँ पोइन्ट भन्छौँ। यसको म्याग्निट्युड यति सानो हुन्छ कि इट इज इन द पिको एम्पियर स्केल हैन। सो अब यहाँ चाहिँ पर्फेक्टली देखाउँदाखेरि अलिकति समस्या होला भनेर मैले तपाईँहरूलाई त्यहाँ देखाएँ। सो तीनटा डिफ्रेन्ट टेम्परेचरमा तीनटा स्याचुरेसन करेन्ट हुन्छ। सो तपाईँले के देख्न सक्नुहुन्छ भने सो टी1 को लागि स्याचुरेसन करेन्ट सबभन्दा सानो हुने भयो, त्यसपछि त्योभन्दा ठुलो टी भन्ने टेम्परेचरको चाहिँ स्याचुरेसन करेन्ट हुने भयो, त्यसपछि सबभन्दा हाइएस्ट भनेको के छ त टी2 भन्ने टेम्परेचरमा चाहिँ स्याचुरेसन करेन्ट छ। सो यहाँबाट के कुरा थाहा भयो भने स्याचुरेसन करेन्ट अर रिभर्स स्याचुरेसन करेन्ट अफ द डायोड इन्क्रिजेज विथ इन्क्रिज इन द टेम्परेचर। सो यो ग्राफमा हजुरहरूले जे कुरा देख्नुभयो त्यसलाई यहाँ डिस्क्रिप्सनमा समराइज गरिएको छ। यसबाट हामी फर्मुला बनाएर न्युमेरिकल गर्छौँ। सो ल हेर्नुहोस्, द फिगर सोज द इफेक्ट अफ टेम्परेचर अन आइभी क्यारेक्टरिस्टिक्स अफ द जङ्सन डायोड। इन फिगर IV characteristics of the junction diode is given for 3 different temperature T, T1, T2 respectively, जसमा T2 highest हो, T1 smallest हो र T is the reference temperature, जसमा we can observe the following. So first point मा हेर्नुहोस्, as the temperature is increased, the curve in the forward direction shifts towards the origin. This means the forward voltage drop decrease as the temperature is increased. So temperature बढ्दा voltage drop घट्दो रहेछ. The diode will start to conduct at even lower value of the forward voltage. It is known that the forward voltage decreases by 2 millivolt for every 1 degree Celsius rise in temperature. So भन्न खोजेको के हो भने यो -2 मिलिभोल्ट पर डिग्री सेल्सियस भनेको टेम्परेचर कोफिसिएन्ट हो भन्न खोजेको। सो भोल्टेज चाहिँ 2 मिलिभोल्टले घट्छ रे फर एभ्री 1 डिग्री सेल्सियस राइज इन टेम्परेचर। सो भोल्टेज 2 मिलिभोल्टले घट्छ, डायोडको भोल्टेज चाहिँ 2 मिलिभोल्टले घट्छ फर एभ्री 1 डिग्री सेल्सियस राइज इन टेम्परेचर। सो यसलाई तपाईँले जसरी लेखे पनि पाउनुहुन्छ। सो -2 मिलिभोल्ट पर डिग्री सेल्सियस लेखे नि हुन्छ अथवा यसलाई कुनै शब्दमा देखाए पनि हुन्छ। सो दिज आर द इम्पेरिकल डेटा द्याट आर गिभन फर अ टिपिकल सिलिकन बेस्ड सेमिकन्डक्टर है।
सेमिकन्डक्टर डायोड। अनि अर्को पोइन्टले चाहिँ स्याचुरेसन करेन्टको कुरा गर्छ। द रिभर्स स्याचुरेसन करेन्ट इन्क्रिजेज विथ इन्क्रिज इन टेम्परेचर फ्रम द रुल अफ थम भनेको चलन चल्ती अनुसार अब्जर्भेसन अनुसार के देखियो भन्दा द स्याचुरेसन करेन्ट आइएस डबल्स फर एभ्री 10 डिग्री सेल्सियस राइज इन टेम्परेचर। सो स्याचुरेसन करेन्ट के हुँदो रहेछ भने यो लिकेज करेन्ट चाहिँ हरेक 10 डिग्री सेल्सियस टेम्परेचर राइज गर्दाखेरि चाहिँ स्याचुरेसन करेन्ट डबल हुने रहेछ। अब यसको आधारमा हामी दुईटा न्युमेरिकल गरौँ। सबभन्दा पहिला चाहिँ स्याचुरेसन करेन्टकै कुरा गरौँ। लेट अस एज्युम यो टेबलमा हेर्नुस् टेम्परेचर र स्याचुरेसन करेन्टको चाहिँ यहाँ चाहिँ भ्यालुहरू राखिएको छ। सपोज फर एनी डायोड 10 डिग्री सेल्सियसमा चाहिँ लेट अस चाहिँ स्याचुरेसन करेन्ट 2 पिको एम्पियर छ अरे भने अब हरेक 10 डिग्री सेल्सियसमा टेम्परेचर राइज गर्दा स्याचुरेसन करेन्ट डबल हुँदै जान्छ भनेको छौँ हामीले। सो 2 बाट 4 हुने भयो, फेरि टेम्परेचर 10 ले बढाइदिनुस् 4 बाट डबल भएर 8 हुने भयो, फेरि 40 डिग्री सेल्सियस बढाइदिनुस् टेम्परेचर स्याचुरेसन करेन्ट 8 बाट डबल भएर 16 हुने भयो, टेम्परेचर 50 पुर्याउँदा 32 हुने भयो, 60 पुर्याउँदाखेरि 64 हुने भयो, 70 पुर्याउँदा 128 पिको एम्पियर हुने भयो एन्ड सो अन। अब तपाईलाई चाहिँ अब एउटा फर्मुला बनाउनु पर्यो। सो यो डाटाबाट हामी वी क्यान डिभाइज अथवा डिराइभ एन इम्पिरिकल फर्मुला। सो यसमा के हुन्छ भने कुनै दुईटा टेम्परेचरमा चाहिँ स्याचुरेसन करेन्ट कुनै एउटा टेम्परेचरमा स्याचुरेसन करेन्ट थाहा छ भने अर्को टेम्परेचरमा स्याचुरेसन करेन्ट निकाल्ने फर्मुला। सो लेट्स से IS1 भनेको चाहिँ इट इज द स्याचुरेसन करेन्ट एट टेम्परेचर T2, IS2 भनेको स्याचुरेसन करेन्ट एट टेम्परेचर T2, IS1 भनेको चाहिँ स्याचुरेसन करेन्ट एट टेम्परेचर T1। सो अब T1 टेम्परेचरमा स्याचुरेसन करेन्ट थाहा छ भने T2 टेम्परेचरको स्याचुरेसन करेन्ट इजिली निकाल्न सकिँदो रहेछ। र यो फर्मुलामा T भनेको चाहिँ डेल्टा T भनेको इट इज द चेन्ज इन टेम्परेचर हैन, इट इज गिभन बाइ द डिफरेन्स इन टेम्परेचर T2 माइनस T1। जस्तै फर इक्जाम्पल मलाई चाहिँ ल T1 भनेको लेट्स से ल 10 डिग्री सेल्सियसलाई नै मैले माने 10 डिग्री सेल्सियस 10 डिग्री सेल्सियसलाई नै मैले माने हैन, 10 डिग्री सेल्सियसलाई माने र T2 भनेको लेट्स से मैले 60 डिग्री सेल्सियसलाई माने रे। ल अब हामीलाई के थाहा छ भने स्याचुरेसन करेन्ट एट टेम्परेचर T1 भनेको हाम्रो कति छ त यो टेबल अनुसार 10 डिग्री सेल्सियसमा त 2 पिको एम्पियर छ हैन। सो देयरफोर अब हामीले चाहिँ IS2 निकाल्न सक्छौं हेर्नु। सो IS2 भनेको के हो त यो माथिको फर्मुला अनुसार IS1 भनेको हाम्रो 2 पिको एम्पियर छ। सो फर्स्ट केसको स्याचुरेसन करेन्ट टाइम्स 2 को पावर चेन्ज इन टेम्परेचर। सो चेन्ज इन टेम्परेचर भनेको 50 छ, 2 को पावर 50/5 भनेको 2 को पावर 5 हो। सो 2 को पावर 5 भनेको चाहिँ 32 हो। ल 2 इन्टु 32 कति भयो त एन्सर 64 पिको एम्पियर। सो हामीलाई जति भ्यालु चाहिएको त्यो यो इम्पिरिकल फर्मुलाले झ्याप्प दिइहाल्यो। सो दिस फर्मुला इज very nice in computing the saturation current at different temperature when the saturation current at the given temperature is known है। सो अब यसको आधारमा चाहिँ एउटा न्युमेरिकल हेरौं। सो लेट्स से the saturation current of the diode is 4 picoampere at 20 degree Celsius. Find the saturation current across the same diode when the temperature is increased to दुईटा यहाँ केस छ। एउटा चाहिँ टेम्परेचरलाई बढाएर 60 डिग्री सेल्सियस लगेको, अर्को चाहिँ 67 डिग्री सेल्सियस लगेको केस छ। सो यो बोथ केसमा चाहिँ हामी अब IS1 भनेको 4 पिको एम्पियर हुने भयो, T1 भनेको हाम्रो 20 डिग्री सेल्सियस हुने भयो। सो फर्स्ट केसमा हामी टेम्परेचरलाई T2 लाई बढाएर चाहिँ 60 डिग्री सेल्सियसमा लान्छौं र त्यो बेलामा डेल्टा T भनेको 40 हुन्छ। र सेकेन्ड केसमा टेम्परेचर चाहिँ कति हुन्छ त 67 हुन्छ र त्यो बेलामा डेल्टा T भनेको 47 हुन्छ। र फर्मुला लगाइदिँदाखेरि चाहिँ के आउने भयो त सो टेम्परेचरलाई बढाएर 60 डिग्री सेल्सियस लाँदाखेरि चाहिँ स्याचुरेसन करेन्ट चाहिँ 64 पिको एम्पियर आउने भयो जुन हाम्रो यो टेबलसँग मिल्छ अहिलेको डाटा। र टेम्परेचरलाई बढाएर चाहिँ 67 डिग्री सेल्सियस लाँदाखेरि चाहिँ स्याचुरेसन करेन्ट कति आउने भयो त 103.96 पिको एम्पियर आउने भयो। सो यो जुन फर्मुला छ IS2 बराबर IS1 इन्टु 2 को पावर डेल्टा T/10
यो फर्मुलाको विशेषता के रहेछ भने हामीले चाहिँ यो बिचको टेम्परेचरहरुमा जस्तै मल्टिपल अफ 10 भएन भने पनि त्यो बेलामा चाहिँ दिस फर्मुला वर्क्स भेरी नाइसली। सो यो चाहिँ के रहेछ त स्याचुरेसन करेन्टमा टेम्परेचरको इफेक्टको एउटा न्यूमेरिकल भयो यो। अब अर्को हामी भोल्टेजको न्यूमेरिकल हेरौं। अब लेट्स से यो क्वेशनलाई ध्यान दिएर हेर्नु होला। द टर्मिनल भोल्टेज अफ द डायोड इज 0.65 भोल्ट एट 25 डिग्री सेल्सियस। मानम 25 डिग्री सेल्सियसमा डायोडको एकरसको टर्मिनल भोल्टेज चाहिँ 0.65 भोल्ट छ अरे। फाइन्ड द टर्मिनल भोल्टेज एक्रस द सेम डायोड व्हेन द टेम्परेचर इज चेन्ज टु 40 डिग्री सेल्सियस फर्स्टमा र सेकेन्डमा चाहिँ 5 डिग्री सेल्सियस। सो एउटा टेम्परेचर बढाएको केस भयो, अर्को टेम्परेचर चाहिँ घटाएको केस भयो। र क्वेशनले हामीलाई के भ्यालु दिएको छ भने गिवन टेम्परेचर कोएफिसिएन्ट बराबर -2 मिलिभोल्ट पर डिग्री सेल्सियस। सो भन्न खोजेको के हो भन्दाखेरि अब हरेक डिग्री सेल्सियस राइज इन टेम्परेचरमा भोल्टेज चाहिँ 2 मिलिभोल्टले घट्छ अरे। जहिले पनि के हुन्छ भन्दाखेरि फाइनल भोल्टेज बराबर इनिशियल भोल्टेज प्लस टेम्परेचर कोएफिसिएन्ट इन्टु चेन्ज इन टेम्परेचर हुन्छ जहिले पनि इन्टु डेल्टा टी। अब यो कसरी हुन्छ अहिले यहाँ हामी यो फर्मुलाबाट पनि भेरिफाई गरौँला। यो न्यूमेरिकलबाट हामी युनिट म्याचिङ गरेर यो फर्मुलालाई भेरिफाई गरौँला। सो चेन्ज इन भोल्टेज अथवा एउटा फाइनल भोल्टेज इज इक्वल टु इनिशियल भोल्टेज प्लस टेम्परेचर कोएफिसिएन्ट टाइम्स चेन्ज इन टेम्परेचर हुन्छ। यो कसरी हुन्छ लेट्स सी है त यहाँबाट हेरौँ। सो सोलुसन सबभन्दा पहिला चाहिँ हामीलाई क्वेशनले टेम्परेचर कोएफिसिएन्ट दिएको छ, त्यसलाई जस्ताको तस्तै लेखियो। सो इट इज -2 मिलिभोल्ट पर डिग्री सेल्सियस। अब यसलाई कसरी बुझ्ने भन्दाखेरि हरेक 1 डिग्री सेल्सियस राइज इन टेम्परेचर गर्नको लागि चाहिँ टेम्परेचरलाई 1 डिग्री सेल्सियसले बढाउनको लागि चाहिँ अब बढाइसकेपछि चाहिँ भोल्टेज चाहिँ 2 मिलिभोल्टले घट्छ। अब इनिशियल टेम्परेचर भनेको T1 भनेको हाम्रो 25 डिग्री सेल्सियस भयो। त्यसपछि V1 भनेको चाहिँ के छ भन्दाखेरि टर्मिनल भोल्टेज एट T1। सो T1 टेम्परेचरमा क्वेशनले हामीलाई टर्मिनल भोल्टेज कति दिएको छ त 0.65 भोल्ट दिएको छ। लाइकवाइज V2 भनेको चाहिँ टर्मिनल भोल्टेज एट टेम्परेचर T2 हो। यो T2 को दुईटा पोसिबल भ्यालु हुने भयो। फर्स्ट केसमा T2 भनेको 40 छ, सेकेन्ड केसमा T2 भनेको 5 छ। सो अब हामी के गरौँ भन्दा जब टेम्परेचर T2 40 डिग्री सेल्सियस हुन्छ भने के हुन्छ त। सो व्हेन द टेम्परेचर T2 इज 40 डिग्री सेल्सियस त्यो बेलामा चाहिँ चेन्ज इन टेम्परेचर भनेको चाहिँ 40 - 25 हुने भयो। सो द चेन्ज इन टेम्परेचर इज पोजिटिभ। सो 15 डिग्री सेल्सियसले टेम्परेचर चेन्ज हुँदो रहेछ। सो त्यो बेलामा चाहिँ वी क्यान एप्लाई दिस फर्मुला। सो V2 बराबर V1 प्लस टेम्परेचर कोएफिसिएन्ट टाइम्स चेन्ज इन टेम्परेचर। अब यहाँ हेर्न सक्नुहुन्छ। सो T1 भन्ने टेम्परेचरमा डायोडको भोल्टेज कति छ त 0.65 भोल्ट छ। अब यहाँ के कुरा बुझ्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अब यहाँ यो टेम्परेचर कोएफिसिएन्ट भनेको -2 मिलिभोल्ट पर डिग्री सेल्सियस हो। सो 1 डिग्री सेल्सियस टेम्परेचर राइज गर्दाखेरि चाहिँ 1 डिग्री सेल्सियस टेम्परेचर राइज गर्दाखेरि चाहिँ के हुने भयो त 2 मिलिभोल्टले चाहिँ अब यसलाई अलि माइनस प्लस भन्दा पनि यसलाई म अर्कै तरिकाले बुझाउँछु। सो 1 डिग्री सेल्सियस टेम्परेचर राइज गर्दाखेरि 2 मिलिभोल्टले भोल्टेज घट्दो रहेछ। सो 15 डिग्री सेल्सियसले राइज गरियो भने के हुन्छ त 15 डिग्री सेल्सियसले राइज गरियो भने 2 × 15 मिलिभोल्टले चाहिँ के हुन्छ त भोल्टेज टर्मिनल भोल्टेज घट्छ। त्यही भएर अब हामी चाहिँ यहाँ के गर्ने त हरेक 1 डिग्री सेल्सियसमा 2 मिलिभोल्टले घट्छ भन्नुको मतलब त अगाडि माइनस साइन अट्याच गर्ने हो। सो त्यही भएर चाहिँ -2 मिलिभोल्ट पर डिग्री सेल्सियस भनेको चाहिँ हाम्रो टेम्परेचर कोएफिसिएन्ट भयो इन्टु 15 डिग्री सेल्सियस। डिग्री सेल्सियसले एकअर्कालाई क्यान्सल गर्यो। सो अब हाम्रो चाहिँ यो फर्मुला डाइमेन्सनल्ली त करेक्ट छ हैन। अब खाली त्यो मिलिभोल्टलाई भोल्टेजको स्केलमा लाने हो। अब भनेपछि हाम्रो V2 भनेको चाहिँ कति हुने रहेछ त 0.65 भोल्ट - 30 मिलिभोल्ट हुँदो रहेछ। सो 30 मिलिभोल्टलाई अब भोल्टमा लानको लागि 1000 ले डिवाइड गर्नु पर्यो। सो अल्टिमेटली रिजल्ट कति आउँछ त 0.62 भोल्ट आउँछ। सो यहाँबाट के कुरा चाहिँ हामी थाहा भयो भने टेम्परेचर बढाउँदा डायोडको भोल्टेज घट्दो रहेछ, जुन यहाँबाट प्रुफ भयो हैन। यो भ्यालुले त्यो कुरा देखायो। अब अर्को केस हेरौँ।
यदि टेम्परेचरलाई मैले 5 डिग्री पुर्याएको भए के हुन्थ्यो त? त्यो बेलामा द चेन्ज इन टेम्परेचर वुड बी नेगेटिभ, हैन? सो -20 डिग्री सेल्सियस हुने भयो। त्यस्तो बेलामा चाहिँ यही कोफिसियन्टको फर्मुला हाल्दाखेरि के हुन्छ त? अब माइनस माइनस प्लस हुन्छ, हो हैन? माइनस माइनस प्लस भएर भोल्टेजमा के हुन्छ त? एडिसनल इफेक्ट आउने भयो, एडिसन हुने भयो। सो 0.65 प्लस 40 मिलिभोल्ट हुने भयो। 40 मिलिभोल्टलाई चाहिँ अब हामीले के गर्न सक्छौँ त? भोल्टेजमा लान सक्छौँ र अल्टिमेटली वी विल फाइन्ड द टर्मिनल भोल्टेज एट टेम्परेचर T2, सो विच इज 0.69 भोल्ट। सो यहाँबाट के कुरा थाहा भयो भने टेम्परेचर घटाउँदाखेरि डायोडको टर्मिनल भोल्टेज बढ्दो रहेछ। सो जुन अहिले हामीले क्यारेक्टरिस्टिक्स कर्वमा चाहिँ हेरेको थियौँ त्यो कुरा चाहिँ यहाँ के भइरहेको छ त? भेरिफाई भएको छ। सो अब हामीले चाहिँ त्यो अहिले भनेको पोइन्टलाई फेरि एकचोटि हामी रिइन्फोर्स गरौँ। सो डायोडको चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ टेम्परेचर बढाउँदाखेरि भोल्टेज ड्रप घट्दो रहेछ। सो टेम्परेचर बढाउँदाखेरि के हुँदो रहेछ त? भोल्टेज ड्रप के हुँदो रहेछ त? घट्दो रहेछ। नर्मल्ली टिपिकल भ्यालु के रहेछ त? 2 मिलिभोल्ट पर डिग्री सेल्सियस रहेछ, हैन? सो दिस इज द टिपिकल टेम्परेचर कोफिसियन्ट। अगाडि माइनस राखिन्छ किनभने यो घट्ने केस भएको हुनाले। सो टेम्परेचर इन्क्रिज गर्दा टर्मिनल भोल्टेज अफ द डायोड इज डिक्रिज्ड एन्ड भाइस वर्सा, हैन? लाइकवाइज टेम्परेचर बढाउँदाखेरि चाहिँ द स्याचुरेसन करेन्ट अफ द डायोड इज इन्क्रिज्ड र हरेक 10 डिग्री सेल्सियस राइज इन टेम्परेचरमा चाहिँ के हुन्छ त? स्याचुरेसन करेन्ट के हुन्छ त? हरेक 10 डिग्री सेल्सियस राइज इन टेम्परेचरमा के हुन्छ त? स्याचुरेसन करेन्ट आइएसले आफूलाई के गर्छ त? इट डबल्स इटसेल्फ, हैन? सो दिस इज द कन्क्लुजन आउट अफ दिस टपिक। र यो टपिकबाट एकचोटि न्युमेरिकल सोधेको छ यस्तै टेम्परेचर कोफिसियन्ट राखेर। र त्यो ब्याचमा चाहिँ धेरै स्टुडेन्टले चाहिँ इक्जाममा सामान्य यो डाटा राखेर गर्नुपर्ने न्युमेरिकल पनि बिगारेको थिए के। त्यही भएर हजुरहरूले चाहिँ यस्तो सामान्यभन्दा सामान्य माइनोर डिटेलहरूलाई पनि इग्नोर नगरिकन पढ्नुपर्ने हुन्छ, है त? सो आजलाई मैले प्लान गरेको कन्टेन्ट यति नै हो। हजुरहरूलाई के क्वेसन छ भने सोध्न सक्नुहुन्छ, प्लिज। अविनाश भण्डारी, हजुरलाई के क्वेसन छ? अहिलेसम्मको डिस्कसनमा केही कन्फ्युजन छ? छैन सर, छैन। ओके। अपेक्षा घिमिरे, तपाईलाई के कन्फ्युजन छ? छैन सर। क्षितिज बस्नेत, के कन्फ्युजन छ हजुरलाई? छैन सर। ल त्यसो भए म हजुरहरूको एटेन्डेन्स लिन्छु अनि आजको क्लासलाई टर्मिनेट गरौँला, है त? ल त्यसो भए हजुरहरू कसैले पनि केही कन्फ्युजन छैन भन्नुभयो। सो आजको क्लासलाई यहाँ नै